नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस लोकसेवा तयारी क्लास युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई यस भिडियो मार्फत विश्वका र नेपालका केही चर्चित व्यक्तित्वहरूको बारेमा जानकारी गराउने छौं। आशा छ तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनेछ। साथीहरू, अब लागौं आजको विषयवस्तुतर्फ। राजा त्रिभुवन। जानकारी रहोस् साथीहरू, राजा त्रिभुवन शाहवंशकै इतिहासमा सबैभन्दा लामो समयसम्म शासन सञ्चालन गर्ने राजा हुनुहुन्छ। उहाँले विक्रम सम्वत 1968 देखि विक्रम सम्वत 2011 सम्म करिब 43 वर्ष शासन सञ्चालन गर्नुभएको थियो। सागर थापा। उहाँ नेपाली फुटबल टिमका पूर्व कप्तान हुनुहुन्छ। महाप्रसाद अधिकारी। जानकारी रहोस् साथीहरू, महाप्रसाद अधिकारी हाल नेपाल राष्ट्र बैंकको 17औं गभर्नरमा नियुक्त हुनुभएको छ। विक्रम सम्वत 2076 साल चैत्र 24 गतेको मन्त्री परिषदको निर्णय अनुसार उहाँलाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरिएको थियो। साथै नेपाल राष्ट्र बैंकको गभर्नरको पदावधि 5 वर्षको हुने गर्दछ। विनय मोहन कोत्रा। जानकारी रहोस् साथीहरू, विनय मोहन कोत्रा हाल नेपालका लागि भारतका नवनियुक्त राजदूत हुनुहुन्छ। अब्दुल हमिद। अब्दुल हमिद बङ्गलादेशका हालका राष्ट्रपति हुनुहुन्छ। करेन्ट प्रेसिडेन्ट अफ बङ्गलादेश। हसिना। शेख हसिना बङ्गलादेशकी हालकी प्रधानमन्त्री हुनुहुन्छ। करेन्ट प्राइम मिनिस्टर अफ बङ्गलादेश। जिग्मे सिग्मे नामग्याल वाङचुक। उहाँ चाहिँ भुटानको हालको राजा हुनुहुन्छ। जानकारी रहोस् साथीहरू, भुटानमा राजालाई नरेश पनि भन्ने गरिन्छ। लोटे छिरिङ। उहाँ चाहिँ हालको भुटानको प्रधानमन्त्री हुनुहुन्छ। करेन्ट प्राइम मिनिस्टर अफ भुटान। आरिफ अल्वी। आरिफ अल्वी पाकिस्तानको हालको राष्ट्रपति हुनुहुन्छ। करेन्ट प्रेसिडेन्ट अफ पाकिस्तान। इमरान खान। इमरान खान पाकिस्तानको हालको प्रधानमन्त्री हुनुहुन्छ। करेन्ट प्राइम मिनिस्टर अफ पाकिस्तान। गोटाबाया राजपक्षे। गोटाबाया राजपक्षे चाहिँ हालको श्रीलङ्काको राष्ट्रपति हुनुहुन्छ। करेन्ट प्रेसिडेन्ट अफ श्रीलङ्का। महेन्द्र राजपक्षे। महेन्द्र राजपक्षे चाहिँ हालको श्रीलङ्काको प्रधानमन्त्री हुनुहुन्छ। करेन्ट प्राइम मिनिस्टर अफ श्रीलङ्का। अशरफ घानी। अशरफ घानी चाहिँ अफगानिस्तानको हालको राष्ट्रपति हुनुहुन्छ। करेन्ट प्रेसिडेन्ट अफ अफगानिस्तान। इब्राहिम मोहम्मद सोली। इब्राहिम मोहम्मद सोली चाहिँ हालको मालदिभ्सको राष्ट्रपति हुनुहुन्छ। करेन्ट प्रेसिडेन्ट अफ मालदिभ्स। अग्नि प्रसाद सापकोटा। अग्नि प्रसाद सापकोटा नेपालको वर्तमान सभामुख हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2076 साल माघ 12 गते नेपालको 8औं सभामुखको रूपमा निर्विरोध निर्वाचित हुनुभएको थियो। साथीहरू, तपाईहरुलाई म के सानो जानकारी गराउन गइरहेको छु। नेपालमा हालसम्म 8 जना सभामुखहरू भइसकेका छन्। त्यो मध्ये पहिलो सभामुखको रूपमा कृष्णप्रसाद भट्टराई, दोस्रो दमननाथ ढुङ्गाना, तेस्रो रामचन्द्र पौडेल, चौथो तारानाथ राणाबाट, पाँचौं सुभाष नेवाङ, छैटौं अनुसरी घरती, सातौं कृष्णबहादुर मोरा र आठौं सभामुखको रूपमा अग्निप्रसाद सापकोटा हुनुहुन्छ। अर्पण शर्मा कटेल मेमोरी किङ अफ नेपाल भनेर पनि चिनिनुहुन्छ। उहाँले सन् 2015 सेप्टेम्बर 26 तारिकमा 1 मिनेटमा 42 वटा शब्द मेमोराइज गरेर गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम दर्ता गराउनु भएको थियो। जानकारी रहोस् साथीहरू, उहाँले नाम दर्ता गराउँदा पाथिभरा होटेल एन्ड लज दमक झापा स्थित गर्नुभएको थियो। गौरिका सिंह। जलपरी उपनामले पनि चिनिने गौरिका सिंह नेपालको तर्फबाट ओलम्पिक खेलमा भाग लिने सबैभन्दा कान्छो खेलाडी पनि हुनुहुन्छ। उहाँले हालै नेपालमा सम्पन्न 13औं साग गेममा 4 वटा स्वर्ण
2वटा रजत र 2वटा काँस्य गरी 8वटा पदक नेपाललाई दिलाउनु भएको थियो। जुलियस असान्ज। जुलियस असान्ज एक अस्ट्रेलियन नागरिक हुनुहुन्छ। उहाँले आफ्नो वेबसाइट मार्फत सामाजिक सञ्जालमा अमेरिकी कर छलीको खुलासा गर्नुभएको थियो। निकोलस कपर्निकसको जन्म पोल्यान्डमा भएको हो। उहाँ सूर्य केन्द्रीय सिद्धान्तका प्रतिपादक हुन् र उनले पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने तथ्य पत्ता लगाएका थिए। निकोला टेस्ला एसी करेन्टका प्रतिपादक हुनुहुन्छ। आर्किमिडिस। प्रसिद्ध वैज्ञानिक तथा गणितशास्त्री आर्किमिडिसको जन्म ईसापूर्व 287 मा ग्रिसको सिसिलीमा भएको थियो। उनले सापेक्षित घनत्वको सिद्धान्त, लिबरको सिद्धान्त र पेजको सिद्धान्तको प्रतिपादन गरेका थिए। पाईको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक पनि आर्किमिडिज नै हुन्। साथीहरू, जानकारी रहोस्, आर्किमिडिजले उक्त लको सिद्धान्त प्रतिपादन गरिसकेपछि एउटा प्रसिद्ध भनाइ राखेका थिए, जुन भनाइ यस प्रकार छ: गिभ मी अ प्लेस टु स्ट्यान्ड एन्ड आई विल मुभ द अर्थ। लियोनार्दो दा भिन्ची। विश्व प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्चीको जन्म इटालीमा भएको थियो। लियोनार्दो दा भिन्चीको सबैभन्दा चर्चित सिर्जना मोनालिसा हो, जुन 3 वर्ष लागेर निर्मित भएको थियो। मोनालिसा पछि भिन्चीको प्रसिद्ध चित्र अन्तिम भोज हो। महान दार्शनिक अरस्तुको जन्म ग्रिसको स्टेगिरामा भएको थियो। जानकारी रहोस् साथीहरू, अरस्तुद्वारा लिखित राज्य र संविधानको बारेमा वर्णन गरिएको द पोलिटिक्स नामक पुस्तक विश्व प्रसिद्ध छ। लुई पास्चरको जन्म फ्रान्समा भएको हो। जानकारी रहोस् साथीहरू, यिनले क्षयरोग तथा रेबिज रोग विरुद्धको खोपको आविष्कार गरेका थिए। पानीदेखि डराउने रोग हाइड्रोफोबियाको उपचार विधि पत्ता लगाएका थिए। लुई पास्चरले घाउ पाक्ने कारक तत्त्व ब्याक्टेरिया हो भनी पत्ता लगाएका थिए। स्मरण रहोस्, रेबिज रोग विरुद्धको खोपको आविष्कारपछि लुई पास्चरको सम्मानमा फ्रान्समा पास्चर इन्स्टिच्युट नामक संस्थाको स्थापना गरिएको थियो। डार्विन। विकासवादी सिद्धान्त थ्योरी अफ इभोल्युसनका प्रतिपादक प्रसिद्ध प्रकृतिशास्त्री चार्ल्स डार्विनको जन्म बेलायतमा भएको थियो। ग्ल्याडिनो ब्रुनो। यिनको जन्म पोल्यान्डमा भएको हो। यिनलाई विज्ञानका प्रथम शहीदका रूपमा चिनिन्छ। सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको हो। जानकारी रहोस् साथीहरू, गुरुत्वाकर्षण सिद्धान्त र गतिको नियम सर आइज्याक न्युटनले पत्ता लगाएका थिए। बुद्ध लामा नेपाल आइडल सिजन 1 का विजेता हुन्। जानकारी रहोस् साथीहरू, सिजन 1 मा फर्स्ट रनर अप निशान भट्टराई र सेकेन्ड रनर अप प्रताप दास हुन्। रवि ओड। यिनी नेपाल आइडल सिजन 2 का विजेता हुन्। जानकारी रहोस् साथीहरू, सिजन 2 मा फर्स्ट रनर अप विक्रम बराल, सेकेन्ड रनर अप सुमित पाठक र थर्ड रनर अप सुस्मिता अधिकारी हुन्। सनी विश्वकर्मा चर्चित सो लोक स्टारमा प्रथम स्थान हासिल गरेका थिए र यस सोमा द्वितीय स्थान चेतन गोतामे स्याङ्जाका र तृतीय स्थान विनोद दनुवार उदयपुरका। मोनालिसा। लियोनार्दो दा भिन्चीद्वारा निर्मित मोनालिसाको वास्तविक नाम मोनालिसा डेला मियोकोन्दो हो। खगोलशास्त्रीय वैज्ञानिक स्टेफन हकिङको जन्म बेलायतमा भएको हो। स्मरण रहोस् साथीहरू, उनको निधन सन् 2018 मार्च 14 तारिकमा भएको थियो। जर्ज वाशिङटन। यिनी अमेरिकाका प्रथम राष्ट्रपति हुन्, फर्स्ट प्रेसिडेन्ट अफ युएसए। जन एडम्स। यिनी अमेरिकाका दोस्रा राष्ट्रपति, सेकेन्ड प्रेसिडेन्ट अफ युएसए। माइकल फिलिप्स। यिनी युएसएका पौडीबाज हुन्। यिनले ओलम्पिक खेलमा हालसम्म सर्वाधिक स्वर्ण पदक जितेका छन्।
जानकारी रहोस् साथीहरू, हालसम्म यिनले 29 वटा स्वर्ण पदक जितेका छन्। महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुन्। जानकारी रहोस् यिनले एसियाको नोबेल पुरस्कार मानिने रोमन म्यागसेसे पुरस्कार 2007 मा प्राप्त गरेका थिए। गुगलका वर्तमान सिइओ सुन्दर पिचाई एक भारतीय नागरिक हुन्। साथीहरू, यिनीहरू संयुक्त राष्ट्रसङ्घका निवर्तमान महासचिवहरू हुन्। जानकारी रहोस् संयुक्त राष्ट्रसङ्घमा हालसम्म 9 जना महासचिवहरू नियुक्त भएका छन्। यिनीहरू यस प्रकार छन्। प्रथम ट्रिगबेली नर्वे, दोस्रो ड्याग ह्यामरसोल्ड स्विडेन, तेस्रो उथान बर्मा म्यानमार, चौथो कुर्ट वाइल्डहाइम अस्ट्रिया, पाँचौं हाबियर प्रेज्दी कोयार पेरू, छैटौं डाक्टर बुत्रुस घाली इजिप्ट, सातौं कोफी अन्नान घाना, आठौं वान की मुन दक्षिण कोरिया, नवौं वर्तमान महासचिव एन्टोनियो गुटेरस पोर्चुगलका हुन्। अर्जुन बहादुर थापा सार्कका 12औं महासचिव हुन् तथा नेपालबाट महासचिव हुने दोस्रो व्यक्तित्व हुन्। जानकारी रहोस् सार्कका नेपालबाट पहिलो महासचिव हुने व्यक्ति यादवकान्त सिलवाल हुन्। उनी सार्कका चौथो महासचिव थिए। विजया लक्ष्मी पण्डित एक भारतीय नागरिक हुन्। उहाँ राष्ट्रसङ्घको पहिलो निर्वाचित महिला अध्यक्ष हुनुहुन्थ्यो। सुशीला कार्की सर्वोच्च अदालतको प्रथम महिला प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2073 साल असार 27 गते प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको थियो। चोलेन्द्र शमशेर जवारा सर्वोच्च अदालतको वर्तमान प्रधान न्यायाधीश हुनुहुन्छ। जानकारी रहोस् प्रधान न्यायाधीशको क्रममा उहाँ 27औं प्रधान न्यायाधीश हुन् र नेपालको सर्वोच्च अदालतको प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्थ्यो। विनोद चौधरी नेपाली धनाढ्यहरूको फोक्सोको लिस्टमा पर्ने एकमात्र व्यक्ति हुनुहुन्छ। जानकारी रहोस् फोक्सोले सन् 2019 मा प्रकाशित गरेको प्रतिवेदनमा उनी 1349औं स्थानमा हुनुहुन्थ्यो। माइकल ज्याक्सन एक विश्व प्रसिद्ध डान्सर हुन्। जानकारी रहोस् सन् 2009 जुन 25 तारिकका दिनमा उनको निधन भएको थियो। कुमार पन्त एनआरएनको 9औं अध्यक्ष हुन्। शेरधन राई प्रदेश नम्बर 1 को मुख्यमन्त्री हुन्। लालबाबु राउत मोहम्मद उनी प्रदेश नम्बर 2 का मुख्यमन्त्री हुन्। डोरमणि पौडेल बागमती प्रदेशका मुख्यमन्त्री हुन्। जानकारी रहोस् डोरमणि पौडेल नेपालको पहिलो मुख्यमन्त्रीका रूपमा पनि चिनिन्छन्। पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशका मुख्यमन्त्री हुन्। शङ्कर पोखरेल प्रदेश नम्बर 5 का मुख्यमन्त्री हुन्। महेन्द्र बहादुर शाही कर्णाली प्रदेशका मुख्यमन्त्री हुन्। त्रिलोचन भट्ट सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री हुन्। डिगो म्याराडोना अर्जेन्टिनाका फुटबल खेलाडी हुन्। उनलाई फुटबलका जादुगर भनेर पनि चिनिन्छ। लोकेन्द्र बहादुर चन्द पञ्चायतकालका अन्तिम प्रधानमन्त्रीका रूपमा रहेका लोकेन्द्र बहादुर चन्द पछिल्लो समय मदन पुरस्कार प्राप्त गर्ने प्रधानमन्त्रीका रूपमा पनि चिनिनुहुन्छ। लामु अमात्य नेपाल सरकारद्वारा घोषित पहिलो नर्सका रूपमा हुनुहुन्छ। फ्लोरेन्स नाइटिङ्गेल विश्वको पहिलो नर्सको रूपमा चिनिने फ्लोरेन्स नाइटिङ्गेलको जन्म इटालीमा भएको हो। जानकारी रहोस् साथीहरू फ्लोरेन्स नाइटिङ्गेललाई लेडी अफ द ल्याम्प भनेर पनि चिनिन्छ। महान विश्व प्रसिद्ध फुटबल खेलाडी पेलेको जन्म ब्राजिलमा भएको हो। जानकारी रहोस् साथीहरू पेलेको वास्तविक नाम एड्सन अरन्ते डो नासिमेन्टो हो। मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कि हुङ्गिङ्स
किकी हङ्गिङ्स पहिलो मिस वर्ल्ड हुनुहुन्छ। उहाँ स्विडेनकी हुनुहुन्छ। जानकारी रहोस् साथीहरू, मिस वर्ल्डको सुरुवात सन् 1951बाट भएको हो। रुबी राणा, रुबी राणा फर्स्ट मिस नेपाल हुनुहुन्छ। जानकारी रहोस् साथीहरू, मिस नेपाल प्रतियोगिताको सुरुवात सन् 1994बाट भएको हो। अनुष्का श्रेष्ठ, अनुष्का श्रेष्ठ मिस नेपाल 2019 हुनुहुन्छ। पर्मिला, उनी फर्स्ट मिस इन्डिया हुन्। सुमन राव, सुमन राव मिस इन्डिया 2019 हुनुहुन्छ। जानकारी रहोस् साथीहरू, उहाँ मिस वर्ल्ड 2020 को थर्ड रनरअप पनि हुनुहुन्छ। सर रबर्ट वालपोल, विश्वको पहिलो प्रधानमन्त्रीको रूपमा चयन हुनुभएका सर रबर्ट वालपोल ब्रिटेन नागरिक हुन्। जानकारी रहोस् साथीहरू, विश्वमा पहिलो पटक बजेट भाषण गर्ने व्यक्ति पनि सर रबर्ट वालपोल नै हुन्। श्री माओ बन्दरानाइके, श्री माओ बन्दरानाइके विश्वको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुनुभएको थियो। उहाँ श्रीलङ्काकी नागरिक हुनुहुन्छ। विश्वको पहिलो महिला राष्ट्रपतिको रूपमा चयन हुनुभएको इसाबेल पेरो अर्जेन्टिनामा जन्मिनुभएको हो। डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपति हुनुहुन्छ, फर्स्ट प्रेसिडेन्ट अफ नेपाल। जानकारी रहोस् साथीहरू, डाक्टर रामवरण यादव विक्रम सम्वत 2065 साल साउन 6 गते निर्वाचित हुनुभएको थियो। विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी नेपालको दोस्रो राष्ट्रपति तथा प्रथम महिला राष्ट्रपति हुनुहुन्छ। जानकारी रहोस् साथीहरू, विद्यादेवी भण्डारी पहिलो पटक विक्रम सम्वत 2072 साल कार्तिक 11 गते निर्वाचित हुनुभएको थियो भने दोस्रो कार्यकालको लागि विक्रम सम्वत 2074 साल फागुन 29 गते निर्वाचित हुनुभएको थियो। रामनाथ कोविन्द, रामनाथ कोविन्द वर्तमान भारतका राष्ट्रपति हुनुहुन्छ। मुन जे-इन, मुन जे-इन दक्षिण कोरियाको वर्तमान राष्ट्रपति हुनुहुन्छ। किम जोङ, किम जोङ उत्तर कोरियाको वर्तमान राष्ट्रपति हुनुहुन्छ। भ्लादिमिर पुटिन, भ्लादिमिर पुटिन वर्तमान रुसका राष्ट्रपति हुनुहुन्छ। डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प वर्तमान युएसए का राष्ट्रपति हुनुहुन्छ। पूर्णचन्द्र थापा, पूर्णचन्द्र थापा नेपालका वर्तमान प्रधान सेनापति हुन्। परमानन्द झा, परमानन्द झा नेपालका प्रथम उपराष्ट्रपति हुन्। नन्दबहादुर पुन, नन्दबहादुर पुन वर्तमान नेपालका उपराष्ट्रपति हुन्। विद्यासुन्दर साके, विद्यासुन्दर साके काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ। ल्यारी पेज, ल्यारी पेज साथीहरू गुगलका संस्थापक हुनुहुन्छ। जानकारी रहोस् साथीहरू, गुगलको स्थापना सन् 1998 सेप्टेम्बर 4 तारिकमा भएको हो र यसको प्रधान कार्यालय क्यालिफोर्निया युएसए माउन्ट भ्यूको गोल्डप्लेक्समा रहेको छ। मार्क जुकरबर्ग, मार्क जुकरबर्ग फेसबुकका संस्थापक हुनुहुन्छ। स्मरण रहोस् साथीहरू, फेसबुकको स्थापना सन् 2004 फेब्रुअरी 4 मा भएको हो। यसको प्रधान कार्यालय मेनलो पार्क क्यालिफोर्निया अमेरिकामा रहेको छ। डाक्टर सन्दुक रोहित, डाक्टर सन्दुक रोहित एक आँखा रोग विशेषज्ञ चिकित्सक हुन्। आबी अहमद अली, आबी अहमद अलीले सन् 2019 को शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ। साथीहरू जानकारी रहोस्, उहाँ इथियोपियाको वर्तमान प्रधानमन्त्री हुन्। टङ्कमणि शर्मा, टङ्कमणि शर्मा नेपालको वर्तमान महालेखा परीक्षक हुनुहुन्छ। नवीन कुमार घिमिरे, नवीन कुमार घिमिरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वर्तमान प्रमुख हुनुहुन्छ। श्री हिमालय शमशेर जवारा, हिमालय शमशेर जवारा नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर हुन्। उमेश प्रसाद मैनाली, उमेश प्रसाद मैनाली लोकसेवा आयोगका वर्तमान अध्यक्ष हुन्। जेफ बेजोस, फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वका धनाढ्यहरूको सूचीमा हाल उनी पहिलो नम्बरमा हुनुहुन्छ। मार्टिन लुथर किङ, मार्टिन लुथर किङ एक अमेरिकी नागरिक हुन्।
उनी अमेरिकाको काला जाति विरुद्धमा लड्ने एक व्यक्तित्व पनि हुनुहुन्छ र स्मरण रहोस् साथीहरू, उहाँलाई अमेरिकाको गान्धी भनेर पनि चिनिन्छ। मदर टेरेसा। मदर टेरेसा एक सामाजिक अभियन्ता हुन्। उहाँको जन्म अल्बानियामा भए तापनि उहाँ भारतमा बसोबास गर्नुहुन्थ्यो। हरिप्रसाद रिमाल। हरिप्रसाद रिमाल रेडियो नेपालका प्रथम गायक हुनुहुन्छ। स्मरण रहोस् साथीहरू, उहाँको निधन विक्रम सम्वत 2075 साल भाद्र 15 गते भएको थियो। नील आर्मस्ट्रङ। नील आर्मस्ट्रङ चन्द्रमामा पहिलो पटक पुग्ने अमेरिकी नागरिक हुन्। स्मरण रहोस् साथीहरू, उहाँले सन् 1969 जुलाई 20 तारिकमा चन्द्रमाको भर्जिन ल्यान्डमा पहिलो पटक मानव पाइला राख्नुभएको थियो। युरी गागरिन। युरी गागरिन अन्तरिक्षमा पहिलो पटक पुग्ने एक रुसका नागरिक हुन्। स्मरण रहोस् साथीहरू, उहाँलाई अन्तरिक्षका कोलम्बस भनेर पनि चिनिन्छ। उहाँ सन् 1961 अप्रिल 12 तारिकमा अन्तरिक्षमा पुग्नुभएको थियो। अनुसेह अन्सारी। अनुसेह अन्सारी अन्तरिक्षमा पुग्ने पहिलो महिला पर्यटक हुन्। डेनिस टिटो। डेनिस टिटो अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक हुनुहुन्छ। राकेश शर्मा। राकेश शर्मा भारतबाट अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति हुन्। कल्पना चावला। कल्पना चावला भारतबाट अन्तरिक्षमा पुग्ने पहिलो महिला हुनुहुन्छ। सत्यमोहन जोशी। सत्यमोहन जोशी एक साहित्यकार हुन्। उहाँले हालसम्म 3 पटक मदन पुरस्कार प्राप्त गर्नुभएको छ। स्मरण रहोस् साथीहरू, उहाँलाई शताब्दी पुरुष भनेर पनि चिनिन्छ। अल्बर्ट आइन्स्टाइन। फादर अफ साइन्स भनेर चिनिने अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीको उल्म सहरमा भएको थियो। एडोल्फ हिटलर। एडोल्फ हिटलर दोस्रो विश्वयुद्धमा जर्मनका चान्सलर हुनुहुन्थ्यो। स्मरण रहोस् साथीहरू, एडोल्फ हिटलरको जन्म अस्ट्रियामा भएको थियो। उनी पहिलो विश्वयुद्धमा जर्मन सेनामा भर्ती भएका थिए। सर एडमन्ड हिलारी। सर एडमन्ड हिलारी विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। स्मरण रहोस् साथीहरू, सन् 1953 मे 29 तारिकका दिन नेपालका तेन्जिङ नोर्गे शेर्पासँगै न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सगरमाथाको आरोहण गर्नुभएको थियो। जुनको ताबेई। जुनको ताबेई सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने प्रथम महिला हुन्। स्मरण रहोस् साथीहरू, उहाँले सन् 1975 मे 16 तारिकमा सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। उहाँ जापानकी नागरिक हुन्। मलाला युसुफजई। मलाला युसुफजई सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ पाकिस्तानी नागरिक हुनुहुन्छ। कैलाश सत्यार्थी। कैलाश सत्यार्थी मलाला युसुफजईसँगै संयुक्त रूपमा नोबेल पुरस्कार प्राप्त गर्ने भारतीय नागरिक हुन्। थोमस अल्वा एडिसन। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर चिनिने थोमस अल्वा एडिसन अमेरिका स्थित मेन्लो पार्कमा जन्मिनु भएको थियो। स्मरण रहोस् साथीहरू, उहाँलाई आफ्नो नाम आफै बिर्सिने वैज्ञानिक भनेर पनि चिनिन्छ। अनुराधा कोइराला। अनुराधा कोइराला एक सामाजिक अभियन्ता हुन्। उहाँलाई सन् 2010 मा CNN हिरो पनि घोषित गरिएको थियो। स्मरण रहोस् साथीहरू, अनुराधा कोइराला बागमती प्रदेशको निवर्तमान प्रदेश प्रमुख पनि हुनुहुन्छ। सरदार वल्लभभाई पटेलको स्ट्याटु विश्वकै सबैभन्दा अग्लो स्ट्याटु पनि हो। स्मरण रहोस् साथीहरू, उक्त स्ट्याटु भारतको गुजरात स्थित 182 मिटर उचाइमा रहेको छ। कुलमान घिसिङ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ। स्मरण रहोस् साथीहरू, नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2042 साल भाद्र 1 गते भएको हो। जर्ज एन स्टक। जर्ज एन स्टक प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलका वर्तमान महासचिव हुनुहुन्छ। स्मरण रहोस् साथीहरू, इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बरमा भएको हो र यसको नेपाल 100औं सदस्य हो। तोरण शमशेर जबारा। तोरण शमशेर जबारा नेपाल प्रहरीका
प्रथम प्रहरी महानिरीक्षक आइजिपी हुनुहुन्छ। अब्राहम लिङ्कन अमेरिकाका 16औं राष्ट्रपति हुन्। साथीहरू, मैले यो जानकारी इन्टरनेट र लोकसेवा आयोग तयारीका किताबहरूबाट लगेको हो। यसमा कुनै त्रुटि भए हामीलाई कमेन्ट गरिदिनुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।